नमस्ते इमेज संवादको यो श्रृङ्खलामा हार्दिक स्वागत छ आज हामी कार्यक्रममा सङ्घीयताको कार्यान्वयनको सन्दर्भ खास गरी अन्यायालयमा कसरी हुँदैछ भन्ने पछिल्लो जुन समाचार आइरहेको छ उच्च न्यायालय स्थापना त्यसमा केन्द्रित भएर हामी न्यायालयको विषयमा बहस गर्दैछौँ हामीसँग कार्यक्रममा संविधानविद र सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार समेत डाक्टर रामकृष्ण थिमल सेना हुनुहुन्छ से र सरकारकोमा स्वागत छ धन्यवाद जस्तो यो उच्च अदालत गठनको लागि अब ऐन पारित भइसक्यो अब एक किसिमले यसको कानुनी प्रक्रिया सकियो संविधानको जारी भएको एक वर्षभित्रमा उच्च अदालत स्थापना गरिसकिनेछ र पुनरावेदन चाहिँ खारेज भइसक्छ भनेको थियो अब यसले यसले के के तात्विक के अन्तर ल्याउँछ न्यायालयमा न्यायालयमा तात्विकभन्दा पनि नेपालको संविधान अहिलेको जुन संविधान छ यो जारी भएपछि यसको कार्यान्वयनको सिलसिलामा न्यायपालिकाको हकमा विशेष गरी उच्च अदालतको स्थापना यसले गरेको छ उच्च अदालतको स्थापना गर्ने भन्ने कुरा संविधानमै थियो संविधानकै धारा तिन सयमा यसको व्यवस्था थियो र एक वर्षभित्र यो जारी गर्ने भनेको थियो अब दुई गतेसम्म भ्यालिड थियो अब हिजो यो पास भएको छ अब यो तुरुन्त कारण गर्नुपर्ने सिचुएसनमा छ अब पुनरावेन अदालतहरू स्वत कार्य अब रहने छैनन् तिन तहको हाम्रो न्याय प्रणाली जिल्ला अदालत र मातावादको न्यायिक निकाय भनिन्छ लोकल कोर्ट पनि गठन गर्न सकिन्छ तर त्यो कानुन अहिलेसम्म पास के तिन तहको तिन तहकै भन्नु पर्यो न्यायालय तिन तहकै हो तर अब चार तहको बनाउने परिकल्पना भनेको लो स्थानीय लेभलमा अल्टरनेटिभ डिस्प्युट रिजोलुसन अथवा वैकल्पिक उपायबाट विवाद समाधान गर्ने र केही मुद्दाहरू भन्नुहोस् स्थानीय लेभलले छिन्ने गरी न्यायिक निकाय गठन गर्न सक्ने व्यवस्था अर्ध न्यायिक होइन न्यायिकै त्यो न्यायिक निकाय नै हो भनेको अब न्यायाधीशै बस्नुहुन्छ फैसलै गर्नुहुन्छ अब नामाकरण के गर्ने अहिले गर्ने कुरा हो पछि कुन अधिकारीले निर्णय गर्ने भन्ने कुरा हो तर चाहिँ स्थानीय तहमा पनि न्यायिक निकाय गठन गर्न सक्ने व्यवस्था छ जस्तो उच्च अदालतको गठन को अब यसको अधिकार क्षेत्र को सन्दर्भ एउटा हुनसक्ने भयो यसले दिने सर्भिस डेलिभरीको एउटा पक्षहरू पनि हुनसक्ने भयो अर्को चाहिँ यसको संरचनाको पनि अहिले पुनरावेदनलाई यसले चाहिँ प्रतिस्थापन गर्यो एक गर किसिमले गर होइन ब्रडली हेर्दाखेरि हो, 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 हो. पुनरावेदन प्रतिस्थापन गर्दाखेरि सोह्रवटा पुनरावेदन सातले पुनस्थापन संवैधानिक व्यवस्था के हो भने प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहन्छ दुईवटा उच्च अदालत रहँदैन पहिला बुझ्नुपर्ने कुरो त्यस कारण एउटा प्रदेशमा एउटा उच्च अदालत संवैधानिक व्यवस्था हो <laughs> तर अहिले एउटा प्रदेशमा <laughs> आजसम्मको हिसाबमा हेर्दा कुनै प्रदेशमा तिनवटासम्म पुनरावृन अदालत पनि छन् कुनैमा दुईवटा छन् होइन जो सातवटा प्रदेशमा गएर सोह्रवटा पुनरावीन अदालतलाई एडजस्ट गर्न पर्ने आजको अवस्था छ त्यसैले पुनरावीन अदालतहरू खारेज भएपछि स्वत उच्च अदालतमा जानको लागि प्रदेशको राजधानी अहिले तोकिएको छैन प्रदेशको राजधानीमा उच्च अदालत रहने हो त्यस कारण त्यो राजधानी नतोकेसम्मको लागि नेपाल सरकारले न्याय परिषदसँग कन्सल्ट गरेर अब एउटा कुनै त्यो उच्च अदा उच्च त्यो प्रदेशभित्रको एउटा पुनरावेदन अदालतलाई उच्च अदालतको मुकामको रूपमा र बाँकी भएका पुनरावेदन अदालतलाई अहिलेको टेम्पोररी प्रोभिजन्स अस्थायी इजलासको रूपमा उच्च अदालतको इजलासको रूपमा राख्न सकिने गरी अहिले कानुन ल्याइएको छ भनेको चाहिँ डाक्टर साहब अहिले चाहिँ भएको सातवटा उच्च अदालत रहने भयो हजुर ऐन बमोजिम अहिले पुनर्वेजन सोह्र भाले गर्दाखेरि नाम यताउता गरेर सोह्रको सोह्रै रहिरहने भयो यसो छ अब पछि ऐनद्वारा होइन अथवा यो प्रदेशको मुकाम तोकिएपछि सातवटा मात्रै बनाउन पनि सकिन्छ बढी पनि बनाउन सकिन्छ तर परिकल्पना के देखिन्छ भने उच्च अदालतको मुकाम एकै ठाउँमा नै रहने हो अरू ठाउँमा रहनेलाई अस्थायी इजलासको रूपमा रहने हो स्थायी इजलास होइन अहिलेको अहिले पनि थायी इजलास भन्दैन अस्थायी इजलासको रूपमा अहिले कायम गर्न सकिने अब भनौँ न उच्च अदालतमा त मुख्य न्यायाधीश र न्यायाधीशहरू हुनुहुन्छ हजुर मुख्य न्यायाधीश र न्यायाधीशहरू चाहिँ अब अहिले भएको मुख्य न्यायाधीशलाई एडजस्ट गर्न कहाँ के भनेर जहाँ जहाँ अस्थायी छ त्यहाँ पनि मुख्य न्यायाधीश अनि न्यायाधीशै अर्को ठाउँमा पनि भएपछि त तात्विक अन्तर आउँदैन के कसरी होइन अहिलेको व्यवस्था के छ भने अहिले भएको परिवर्तनमा टोटल उच्च अदालतमा एक सय साठीजना न्यायाधीश रहन सक्छन् भनेर अहिले व्यवस्था गर्यो ती एक सय साठी न्यायाधीशमध्ये प्रत्येक उच्च अदालतमा एउटा मुख्य न्यायाधीश र कम्तीमा दसजना भन्नुहोस् न एघारजना न्यायाधीश हुन सक्ने त्यो मिनिमम भयो अरू आवश्यकताअनुसार कुनैमा बढी पनि हुन सक्ने भए त्यसैले अहिलेको पुनरावन अदालतको न्यायाधीशहरूको सङ्ख्यालाई अब हुने सातवटा उच्च अदालत अथवा त्यसको अस्थायी इजलासमा मेन्टेन हुने गरी बढीमा एक सय साठीजना न्यायाधीश न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले अथवा न्यायपालिकाले मिलाउने कुराहरू अहिले आयो जस्तो अब मुलुक सङ्घीयतामा गयो हाम्रो व्यवस्थापिका संसदलाई र सरकारलाई पनि भनौँ न कार्यपालिका र व्यवस्थापिका दुइटैलाई सङ्घीय ढाँचामा हामी लिएर गयौँ त्यो जाँदाखेरि व्यवस्थापिका पनि सरकार पनि तिन तहको भयो हजुर होइन सङ्घीय संसद प्रदेश सभा र स्थानीय संसदै जस्तो गरौँ स्थानीय सरकार पनि रहने भयो अनि अदालतमा हेर्दा पनि यस्तै तिन तह भयो त्यहाँ जसरी सङ्घीयता भयो यहाँ पनि भयो कि अब मैले सुन्दा त एकात्मक ढाँचामै अलिकति स्ट्रक्चरली के बुझ्नु जरुरी छ भने नेपालको अहिलेको संविधानले शासकीय स्वरूपको हिसाबमा कुरा गर्दा प्रदेशलाई अनि स्थानीय निकाय त्यसपछि केन्द्रमा चाहिँ नै सङ्घीय सरकार तिनवटा सरकारको व्यवस्था गर्यो तर यसमा फरक के छ न्यायपालिकामा भन्दा सेन्ट्रमा सर्वोच्च अदालत प्रत्येक प्रदेशमा उच्च अदालत र नयाँ कुरो यसले जिल्ला अदालतको सन्दर्भ र जिल्लालाई यथावत रूपमा राखेको छ यो संविधानले न्यायपालिकाको सन्दर्भमा कुरा गर्दा र लोकल कोर्ट पनि हुन सक्ने अदालतका तीन तह कन्स्टिट्युसनल्ली फिक्स तर कन्स्टिट्युसनले अर्को परिकल्पना पनि के गर्यो भन्दा स्थानीय सरकारमा पनि लोकल लेभलको न्यायिक निकाय स्थापना हुनसक्छ भन्ने परिकल्पना गर्यो यो अर्थमा हेर्दा चार तहको अदालत हो कि भन्ने किसिमको पनि देखिन्छ तर संविधानले स्पष्टसँग अदालत तीन स्थानीय लेभलमा स्थानीय विवादहरू र अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको लागि छुट्टै व्यवस्था गरेर राख्ने व्यवस्थाको परिकल्पना गरेको सङ्घीय संविधानको सङ्घीय प्रणालीको एकात्मक न्यायालय भनौँ भने के यो त्यो भन्न सकिन्छ यो, यो इन्डियाको अनुसरण पनि भन्न सकिन्छ इन्डियामा पनि इन्डियन कन्स्टिट्युसनलाई हामी सङ्घीय संविधान भन्छौँ तर त्यहाँको न्यायपालिका एकात्मक छ नेपालमा पनि नेपालको संविधान सङ्घीयताभित्रको संविधान हो र नेपालको संविधानले सङ्घीय न्यायालय नै भने पनि त्यो न्यायालय एकात्मक प्रकृतिको छ इन्डियाको जस्तै यहाँको अब रिलेसन भनौँ न यो सबै भर्टिकलमै गयो एकदम एकदम किन त्यो भयो भन्दा अहिले पनि उच्च अदालतहरू सर्वोच्च अदालतको मातहत नै छन् सर्वोच्च अदालतले निर्देशन दिन सक्ने प्रधान न्यायाधीशले निर्देशन दिन सक्ने सर्वोच्च अदालतको न्यायाधीशले निरीक्षण गर्न सक्ने अथोरिटी यो संविधानमा छ तर हाम्रै छिमेकी मुलुकको उदाहरण हेऱ्यो भने पाकिस्तानमा उच्च अदालतहरू सर्वोच्च अदालतको मातहत छैनन् जस्तो अब भनौँ न प्रदेश सरकार बन्छ प्रदेश सभाले कानुनहरू निर्माण गर्छ यी सबै प्रदेश त आफैमा केही विषयमा बाहेक अधिकार क्षेत्र उसलाई जति प्राप्त छ त्यो अन्तर्गत त ऊ स्वतन्त्र स्वायत्त सरकार हो एक किसिमले त्यस्तै चाहिँ यो उच्च अदालत चाहिँ रहेन उच्च अदालत सम्बन्धी कानुन प्रदेश सभाले केही निर्माण गरेर यहाँनिर लागू हुन सक्ने अथवा त्यसको नियुक्ति बर्खास्त आदि इत्यादि जस्तो अभि के भन्छ महाअभियोगेखि यी खालका केही गर्न सक्दैन एक्ज्याक्टली तपाईँले एकदमै उठाउनु भयो उच्च अदालतको न्यायाधीशको नियुक्ति पनि केन्द्रबाट हुन्छ उसको प्रशासन पनि केन्द्रबाट हुन्छ क्षेत्राधिकार पनि सङ्घीय न्यायालय अथवा सङ्घीय कानुनमा चाहिँ निर्धारण हुन्छ त्यसकारण जुडिसियरी योभन्दा पहिला जस्तो किसिमको थियो मोरलेस क्यारेक्टरमा त्यही किसिमको छ केही माइनर चेन्जेसहरू भएको छन् अब मुख्य न्यायाधीशको शपथ गराउने बेलामा प्रदेश प्रमुखले बोलाएर छेउमा उभ्याउने बाहेक बाहेकहरू त्यहाँ त रिलेसन त केही छैन प्रदेशको जबसम्म त्यो कामहरू हुँदैन अहिले जुन अवस्थामा छ त्यही अवस्थामै नामा मात्रै ना उच्च अदालत मात्रै चेन्ज भयो पुनराव अदालतको साइन बोर्डमा त्यो हटाएर उच्च अदालत हुने आ, अब एउटा फरक के छ भने अब के हुने भयो भने तिनवटा पुनरावन अल छ सपोज एक नम्बर प्रदेशमा भने त्यो तिनवटा पुनरावना दालते एउटा मुद्रायण दाललाई उच्च उच्च अदालतको हेड क्वार्टर रहने ठाउँ तोकिने भयो बाँकी रहेका दुईवटा बुद्रावना दालतको एरियालाई हामी अस्थायी इजलासको रूपमा फलानु उच्च अदालत अस्थायी इजलास भनेर तोक्नुपर्ने भयो हालाकि पछि गएर त यो पनि मिलाउन सकिएला अहिले तुरुन्तको व्यवस्था अहिलेको ऐनको व्यवस्थाले त्यो देखिन्छ नेपाल सरकारले न्याय परिचयसँग कन्सल्ट गरेर जस्तो अदालतमा हुँदाखेरि चाहिँ सर्वोच्च अदालत असाधारण अधिकार क्षेत्र भनेर पाँचवटा अधिकार क्षेत्र जुन तोकेको हुन्छ विगतमा हामी पुनरावेदनमा थिएन अब अहिले पछिल्लोमा थपियो यो के हो भने नि अब यो अहिले उच्च अदालतलाई असाधारण अधिकार क्षेत्र भन्नुभन्दा पनि यो कानुनले दिएको नै अधिकार हो अहिले पनि पुनरावेदन अदालतले सबै ऋणहरू जारी गर्न पाउँछ जिल्ला अदालतले बन्दी प्रतिष्ठीकरण र निषेधाज्ञा अहिले पनि हेर्न पाउँछ त्यो पाउने व्यवस्थामा परिवर्तन छैन अब एउटै परिवर्तन भनेको संविधानमा पहिला पुनरावेदन अदालतले ऋण जारी गर्ने कुराहरू अहिलेको जुन तरिकाको थियो त्यो थिएन अहिले स्पष्ट राखियो तर अधिकार क्षेत्रको हकमा जुन रिट अधिकार क्षेत्र छ त्यो पहिला पनि थियो आजको दिनमा पनि छ भनौँ न अब यो उच्च अदालत आउँदाखेरि पनि छ अब त्यसमा कुनै परिवर्तन छैन अब परिवर्तन गर्नुपर्थ्यो के भन्दा उच्च अदालतलाई अभिलेख अदालतको रूपमा राखेको भए एउटा हाई स्ट्यान्डर्ड हुन्थ्यो उच्च अदालत अहिले पनि अभिलेख अदालत होइन अहिले पनि सर्वोच्च अदालत मात्रै अभिलेख अदालत हो त्यसैले उच्च अदालतको जुडिसियल क्यापासिटी र पुरावेन अदालतको अहिले भएको जुडिसियल क्यापासिटी हेर्ने हो भने कम्पेरिटिभ छ धेरै बढी अधिकारहरू छैन अहिले पनि मुख्य न्यायाधीशलाई केही अधिकारहरू छन् त्यही अधिकारहरू उच्च अदालतको मुख्य न्यायाधीशलाई पनि दिइएको छ अब एउटा फरक के छ अब अहिलेको फरक भने उच्च अदालतले आफ्नो मातहतको सुपरिभिजन र कन्ट्रोल गर्ने सन्दर्भमा पहिलाको व्यवस्थामा त अलिकति बढी अधिकारहरू अहिले राख्दछ त्यति मात्रै जस्तो अब अहिले चाहिँ राज्यको पुनर्संरचना अन्तर्गत जिल्लालाई चाहिँ महत्त्व दिएको छैन एक किसिमले कोअर्डिनेसन गर्नको निम्ति जिल्ला सभासम्मको परिकल्पना गरियो बाँकी अब अहिलेको बहसहरूलाई हेर्दाखेरि सिडिओ कार्यालयदेखि यस्ता जिल्लाको जे अफिसहरू हुन्छन् त्यो केही पनि रहन्न भनेर तर यहाँनिर चाहिँ अदालतले चाहिँ जिल्ला कायम राख्छ अदालतको हकमा हो भने जिल्ला इन्ट्याक्ट जस्ताको तस्तै रहने अधिकार क्षेत्र पनि त्यति नै छ त्यो सबै छ अब भोलि बिहान समस्या आउनु सक्छ जिल्लाको सिमाना निर्धारण आदि इत्यादि पर्यो भने अदालतको क्षेत्राधिकार आदि इत्यादिको कुरा पर्ने सम्भावनाहरू यसमा छ संविधानले पनि जिल्ला अदालतै भन्यो जिल्ला अदालतै भन्यो र यो संविधानले चिनेको छ जिल्ला र यसले अदालतको सन्दर्भमा भनिदियो भने पुराना जिल्लाहरूलाई कुनै पनि हिसाबले तलमाथि अहिले परिकल्पना गरेका छैन जबकि प्रदेशको कुरा हेर्ने हो भने केही जिल्लाहरू काटिएर दुइटा भएका छन् अब त्यो अवस्थामा कसरी ती दुइटाको भन्दा सम्बन्धित गाविसहरूको मुद्दा एकातिर अथवा अर्कोतिर जाने सिचुएसन छ त्यो मलाई लाग्छ अब सुप्रिम कोर्टले कोर्डिनेसमा नेपाल सरकारले मिलाउँछ होला यसमा अब अदालत भित्र मात्रै नभएर यो सन्दर्भले लिएर हामी अदालत बाहिर पनि अलिकति निस्केर छलफल गर्दाखेरि चाहिँ केही जिल्लाहरू नलपरासी लगायतको केही जिल्लाहरू जसरी समस्या कहाँ छ भने अब फुट्यो भन्दाखेरि यसले लगेर त यो चाहिँ फुटेको भाग चाहिँ एउटा जिल्लाभित्र जिल्लाको टेरिटोरीको अम्रेलाभित्र चाहिँ लगेर राख्नै पऱ्यो हो होइन होइन कुनै न कुनै राज्यको भाग चाहिँ एउटा जिल्लाभित्र हुनै पर्यो अहिले अहिलेको टेक्निकल डिफिकल्टिज आजको मितिको यो जुन ऐन आएपछिको भनेको मैले देखेको जस्तो उदाहरण र गैँडाकोट गैडाकोटको मुद्दा उच्च अदालत पर्यो यो क्षेत्राधिकार पोखराको अथवा यो पोखरा क्षेत्रको चार नम्बरको भन्नुहोस् होइन तर जिल्ला चाहिँ पर्यो नवलपरासी होइन आजको मितिमा एउटा जिल्ला दुईवटा प्रदेशमा एउटा जिल्ला दुई प्रदेशमा गयो भने त्यसको प्रदेशको उच्च अदालत त दुईतिर जाने भए जिल्ला अदालत एउटा त्यसको पुरा हो दुईवटा उच्च अदालतमा लाग्न सक्ने सम्भावना यसले एउटा समस्या दिएको छ यसलाई भविष्यमा कसरी निराकरण गर्ने हो यो एउटा जटिल कुरा चाहिँ बाँकी छ गैनाकोट कुन जिल्लामा पर्छ भन्दाखेरि अहिले डिफाइन गर्न सकिन्छ अहिले जिल्ला नवलपरासी अहिले आजको मितिको हिसाबले गर्दा नवलपिल्लावलपरासी नवलपरासी जिल्ला अदालतले हेर्ने भयो मुद्दा नवलपुर परासी जिल्ला अदालतको हेड क्वार्टर छ परासीमा त्यो क्षेत्र चाहिँ अर्कै छ चा। गैँडाकोटको मुद्दा चाहिँ यो अहिलेको संविधान बमोजिम उच्च अदालतको क्षेत्र अधिकारहरू पोखराको भन्नु एउटा उदाहरणको लागि पोखरा रहन्छ भनौँ त्यो प्रदेशमा जान्छ भने त्यो अवस्थामा हेर्दा एउटा जिल्ला अदालतले छिनेका मुद्दाहरू कुनै एउटा उच्च अदालतमा कुनै अर्को उच्च अदालतमा जान सक्ने सम्भावना अहिले देख्यो त्यसले त्योभन्दा कम्प्लिकेसनै हो यो कम्प्लिकेसनहरू यो चाहिँ पिलाउनु पर्छ अब अहिले अदालतको सन्दर्भमा पछिल्ला अब नियुक्तिहरू पनि भए अनि यसले पर्फमेन्स पनि अब अलिकति बढाउनलाई मद्दत पुर्यायो भने भनिन्छ समग्रमा तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो पछिल्लो अब न्याय निरूपणका धेरै अब कन्टेन्टमा जानु त नमिल्ला तर निरूपणका यो चाहिँ प्रक्रियाहरू र यसका चाहिँ अब पर्फमेन्सहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ मलाई कस्तो लाग्छ भने न्यायपालिका यो विगतको पाँच छ दशकमा हेर्दाखेरि बढी पोलिटिक्स तर गएको मैले देखिरहेको छु अलि बढी पोलिटिकलाइज भयो होइन अनि न्यायपालिकामा पनि पेट्रोनेजको चाहिँ नै सुरुवात भयो यो चाहिँ राम्रो होइन देशको लागि भनेको पोलिटिकल एजेन्डाहरूमाथिको चाहिँ रिटहरू लिने जारी गर्ने आदि इत्यादि जे अदालतमा भइरहेको छ त्यसले चाहिँ चे अधिकार क्षेत्रभन्दा अर्को क्षेत्रको लागि बढी ओभरल्यापिङ अब अहिले कस्तो देखियो भने तपाईँले कुनै पोलिटिकल पार्टीको सदस्यता नलिने हो भने कतै मादे सर्वोच्चसम्मको न्यायाधीश हुनुहुन्न कि भन्ने शङ्का देखियो एउटा इन्डिभिजुअलको यहाँले भन्नुभएकोमा एउटा इन्डिभिजुअल चाहिँ इन्डिपेन्डेन्ट जसरी यो हुनुपर्छ त्यो व्यक्ति नै इन्डिपेन्डेन्ट भएन भने त उसको फैसला इन्डिपेन्डेन्ट कसरी होला र भन्ने प्रश्न हुन्छ जसरी भने ऊ इजलासमा बसेको बेला इन्डिपेन्डेन्ट झर्ने बित्तिकै अब डिपेन्डेन्ट डिपेन्डेन्ट त हुन पनि मुस्किल हुन्छ होला एउटै मान्छेले त्यो कारणको एउटा असर भयो अर्को अदालत आफैले चाहिँ मुद्दाको निरूपण जसरी गरिरहेको छ जस्तो खालको मुद्दाहरू लिइरहेछ जुन मुद्दामा ऊ इङ्गेज भइरहेछ त्यो हेर्दा पनि प्रश्न त उठिरहेको छ होइन इङ्गेज त त्यो अदालतको दोष होइन त्यो पार्लियामेन्टको हो जुन ल भएमा जुन मुद्दा हेर्ने भनेर अदालतलाई तोकिदिन्छ क्षेत्राधिकार पार्लियामेन्टले त्यही मुद्दा हेर्ने हो तर त्यो मुद्दा कसरी हेर्ने भन्ने जुन चाहिँ चा। कुरा न्यायपालिकाको हातमा छ कहिले हेर्ने कसरी हेर्ने कुन फास्ट र कुन मेथोडबाट हेर्ने केही कुराहरू न्यायपालिकाको इन्टर्नल मेकानिजममा भर पर्छ अनि न्यायपालिकाको कम्पिटेन्सीमा पनि भर पर्छ त्यो कम्पिटेन्सीको लेभल म्यानेजमेन्टको लेभल र केसको ह्यान्डलिङ प्रोसेसको हिसाबले हेर्दाखेरि केही वर्ष यता न्यायपालिकाको क्यापेसिटी चाहिँ बढेको होइन खसेको देखिरहेको छ एउटा क्यापासिटीमा अर्को यसको इन्डिपेन्डेन्समा इन्डिपेन्डेन्समा त पोलिटिक्सले असर गरेछ एकदमै र अब न्यायाधीशहरूले सार्वजनिक रूपमा भाषण गर्ने एउटा न्यायाधीशहरूले आफ्नो फैसलाको डिफेन्ड गर्ने दोस्रो न्यायाधीशहरूले नै आफूले गरेको नियुक्ति अथवा सिफारिसको पब्लिक मिडियाबाट डिफेन्ड गर्ने सपोर्ट गर्ने कुनै क्यान्डिडेटको बारेमा सपोर्ट अथवा विरोध गर्ने यी कुराहरू सुहाउँदैनन् न्यायालयले जे गर्ने हो आफ्नो कामबाट mm -hmm. गर्नुपर्छ कामबाट देखाउनु पर्दछ मिडियामा आएर आफ्नो कुरो डिफेन्ड गर्न न्यायालयले सुन्दैन गरेको फैसला चाहिँ यो कारणले मैले फैसला गरेको सही छ भनेर पब्लिक डिफेन्ड गर्नु हुँदैन होइन मिडियामा आएर मैले यो कारणले फैसला गरेको हो यो फैसला ठिक छ अथवा मैले गरेको फलाना फैसला हेर्नुहोस् भनेर भन्ने टाइपका अभिव्यक्तिहरू त्यति राम्रो हुँदैन न्यायाधीशको फैसलामाथिको जब बहस हुन्छ भने उसले स्पष्टीकरण दिन पाउने हो कि यसो छ न्यायाधीशको फैसलाको दुईवटा कुरो छ एउटा फैसला प्रत्येक अन्तिम हुन् uh -huh. कानुनमा चाहिँ नौल्टिएसम्म त्यो फैसलालाई कसैले च्यालेन्ज गर्न सक्दैन uh -huh. तर त्यो फैसला गर्ने बेलामा अनियमितता इरेगुलिटिज अथवा कुनै कुरो भएको छ भने त्यसको सम्बन्धित uh -huh. अथोरिटी छ जसले हेर्न सक्छ जाँच्न सक्छ uh -huh. गल्ती भएमा कारवाही गर्न सक्छ र एकदमै म्याक्सिमम भयो भने सर्वोच्च अदालतको न्यायाधीशलाई महाभियोग लाग्न सक्छ अरू न्यायाधीशहरूलाई न्याय परिषदले जाँचबुझ गरेर सिफारिस गरेर हटाउन सक्छ र अब अहिले नयाँ व्यवस्था के छ भने पदमा रहेको बेलामा गरेको अनियमितता hmm. पदमुक्त भएपछि प्रचलित कानुन भयो सजाय गर्न सकिने रहेछ भने त्यो कानुन भयो मुद्दा चलाउन सकिनेछ भन्ने अहिलेको संविधानले गरेको नयाँ व्यवस्था हो महाभियोगको सन्दर्भ भन्यो भने पनि अब यो चाहिँ व्यवस्थापिका संसदको अधिकार भयो सांसदको अधिकार भयो होइन महाभियोगको बारेमा चर्चा परिचर्चा गर्यो कुनै ध्यान आकर्षण कुनै विषयमा गयो भने अब त्यसलाई चाहिँ फेरि न्यायालयकै अब न्यायाधीशहरू त्यो पनि प्रमुखहरूबाटै पब्लिक डिफेन्ड गर्ने चाहिँ यस्तो नल्याउ नगर यस्तो गर्नु ठिक भएन भन्ने खालको अभिव्यक्तिलाई चाहिँ के भन्ने हो अहिले त्यसो दुईवटा कुरा छ अब महाभियोग लगाउनु भनेर कुनै पनि मान्छेले एउटा निवेदन लेख्यो एउटा एमपीले कसैको बारेमा एउटा निवेदन लेखेर महाभियोग लागिँदैन महाभियोगको आफ्नो प्रक्रिया छ कम्तीमा पनि सदनको पच्चिस पर्सेन्ट व्यक्तिले हस्ताक्षर गरेर इस्युसहित प्रमाणसहित दिएर अनि त्यो कुरो दर्ता भयो भने बल्ल महाभियोगको कुरो हो नत्र पनि यसलाई महाभियोग लगाउनुपर्छ भनेर कुनै एकजना मान्छे हारेको झगडि हालेँ कहीँ उजुर गर्थ्यो अथवा निवेदन दियो भने यसलाई महाभियोगको प्रस्ताव त्यो होइन त्यसैले त्यो जुडिसियल इन्डिपेन्डेन्सको भनेको पब्लिसिटीको स्टन्ट जस्तो बनाउन खोजियो भने त्यो बेलामा बस त्यसले न्यायपालिकाको छवि बिगार्न मद्दत गर्छ तर त्यसले न्यायपालिकाको श्रीवृद्धि गर्दैन त्यसरी त्यस्तो किसिमको काम गर्नु हुँदैन प्रोसेस बिना कुनैलाई भन्दैमा गर्दैमा अथवा एकजनाले आरोप लगाउँदैमा बिना प्रोसेस त्यो कुराहरू हुन्छ भन्न सकिँदैन आज हामी अब कार्यक्रमको एकदमै अन्तिममा पुगिसकेका छौँ जब यो उच्च न्यायालयको अब कारणमा जाँदाखेरिको अब हामी यसका प्रश्न कन्समा केही कुराकानी त गऱ्यौँ नि यसले यसले एकदमै फरक पार्ने केही छ त्यस्तो भने एउटा मात्रै मैले त के देखिरहेको छु भने यो, यो खास न्यायपालिकामा अहिलेको फेडरल चेन्जले ठुलो परिवर्तन केही ल्याएको छैन न्यायपालिका अहिले पनि एकीकृत नै छ नामाकरण चेन्जले केही पनि हुँदैन उही हेड क्वार्टर कहाँ रहने भन्नेसम्मको कुराहरूको सवाल हो यसमा झगडा हुन्छ मैले देखिरहेको छु सातवटा मात्रै नभएर सोह्रवटाको सोह्रमै रहन सक्ने सिचुएसन छ यो पोलिटिकल्ली कसरी सल्भ गर्ने हो यो कुरामा बुद्धि पुर्याउन जरुरी छ मुख्य कुरो त न्यायपालिकालाई कम्पिटेन्ट र निष्पक्ष नै बनाउनुपर्छ अब अहिले निष्पक्षतामा प्रश्न उडिरहेछन् यसो सक्षमतामा पनि प्रश्न उठिरहेछन् त्यसलाई चाहिँ नै इन्टर्नल्ली एक्सटर्नल्ली कसरी ब्यालेन्स गर्ने हो क्यापासिटी कसरी वृद्धि गर्ने हो र इन्डिपेन्डेन्स कसरी इन्स्योर गर्ने हो यो च्यालेन्जमा अहिले पनि न्यायालयको चा। लागि च्यालेन्ज भयो त्यसको नेतृत्वको लागि अब यसलाई पार लाउने भने अवसर छ यो अब ट्रान्जिसन हो ट्रान्जिसन बोथ हो अपर्च्युनिटी पनि हो च्यालेन्ज पनि हो यसलाई अपर्च्युनिटीको रूपमा न्यायालयले लैजानुपर्छ भन्ने मलाई लाग्छ त्यसो आजलाई यति नै गरौँ धेरै धेरै धन्यवाद हस् धन्यवाद आज हामी कार्यक्रममा डाक्टर रामकृष्ण तिमल सिन्हासँग थियौँ कार्यक्रम यति नै बिदा बिताइदिनुहोस् नमस्ते